स्टार व्यक्तिले अर्को स्टार व्यक्तिलाई तुच्छ सम्झन्न के त्यही त अन्त दुईजना एउटै हो त्यही त अन्त दुईजनाको कुरा एउटै हो। तपाईँलाई पनि सम्मान गर्छु म पनि हामी 3 भाइ भनेका एउटा चर्चित पपुलर व्यक्ति हौँ हामी कहिले पनि आपसमा दुश्मनी गर्दैन सुन स्पेशल सबभन्दा त्यसरी कुल भनेको बुझ्नुपर्छ। कुल जस्तो कोही पनि छैन कुलको अगाडि कोही पनि स्टार्ट बन्दैन अरू सबै कसको कुल भयो? सिधै भनिदिएको मैले कुल भनेको कुल कसले आफूले सुपरस्टार सोध्छ के हो 34 वटा रोज कुलको अगाडि चाहियो आफूले 34 वटा सुपरस्टार रोज भन्नु अलिकति लाज शरम लाग्दैन के हो यो हँ हँ? यस्तोबाट सबै सिक्ने हो कहिले यो मुखबाट कहिले नराम्रो छाडा शब्द आएको छ अझ आफू सुपरस्टार एउटा सुपरस्टार अर्को लाज शरम छैन अलिकति म त सहन्थिनँ है म त सहन्थिनँ यहीँसम्म कुलको अगाडि यस्तो भन्ने होइन नि त मलाई अनम्युट गरेर मैले सुन्नु भने नि कुल तिमी भनेको नेपालको सानो हो सिधै भनिदिएको कसैले एक्सेप्ट गरोस् या नगरोस् तिमी भनेको नेपालको सानो तिमी एउटा छोरा मान्छेमा हुनुपर्ने हरेक कुरा बुझ, जो कसैले लिएर आउन सक्दैन बुझ्यो नि भागे के भन्यो ओए, के भन्यो म्युट दियो। के भन्यो यहीँसम्म थुक परे त के हो यस्तो नगरौँ भाइ बिचरा नगरौँ त्यस्तो भाइ